नमस्ते मित्रहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलको तर्फबाट। आजकल सबैले आफ्नो मोबाइलहरुमा व्हाट्सएप प्रयोग गर्नुहुन्छ। त्यही व्हाट्सएप हामीले यो कम्प्युटर, ल्यापटप, डेस्कटपहरुमा पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरो बारेमा म तपाईहरुलाई बताउन चाहन्छु। यो व्हाट्सएप कसरी डेस्कटपमा प्रयोग गर्ने त ल्यापटप, डेस्कटप, कम्प्युटरमा कसरी प्रयोग गर्ने भन्ने बारे म तपाईहरुलाई यो भिडियो मार्फत रहेर सिकाउन चाहन्छु। छैन, धेरै सजिलो छ, एकदम छिटो छ। म तपाईहरुलाई यो डेस्कटपमा व्हाट्सएप कसरी प्रयोग गर्ने तपाईहरुले सजिलैसँग तपाईहरुले बुझ्न सक्नुहुन्छ। भिडियोलाई पुरा हेर्नुस् र तपाईहरुले पनि सम्पूर्ण कुरो बुझ्न सक्नुहुन्छ। र भिडियो कस्तो लाग्छ तपाईहरुलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सनु होला। हस् त, म ल्यापटप तर्फ गएर तपाईहरुलाई व्हाट्सएप डेस्कटप, कम्प्युटरमा कसरी प्रयोग गर्ने भन्ने बारेमा सिकाउन चाहन्छु। हामीले कम्प्युटर अथवा डेस्कटप, कम्प्युटर, ल्यापटपहरुमा व्हाट्सएप प्रयोग गर्नको लागि हामीले गुगल पेज खोल्नुपर्ने हुन्छ। अब यहाँ गुगल पेज खोलिसकेपछि यहाँनिर हामीले व्हाट्सएप डाउनलोड आयो। ल हेर्नुस्, व्हाट्सएप डाउनलोडमा आएपछि अब हामीले यहाँनिर सिधै यहाँ व्हाट्सएप डाउनलोडमा क्लिक गर्ने। व्हाट्सएप डाउनलोडमा क्लिक गरिसकेपछि अब यहाँनिर डाउनलोडमा क्लिक गरिसकेपछि अब हामीले यहाँनिर डाउनलोड भएर बसेको हुन्छ। डाउनलोड फाइल हो, डाउनलोड फाइल यहाँनिर डाउनलोड भएको छ। यसरी यहाँनिर व्हाट्सएप यसरी यहाँ डाउनलोड भयो। यो डाउनलोड गरेको फाइललाई मैले अलरेडी इन्स्टल गरिसकेको छु। अलरेडी इन्स्टल गरेको फाइल यहाँ छ। यो अब यसलाई म खोल्छु। अब हामीले डेस्कटपमा व्हाट्सएप कसरी प्रयोग गरिन्छ भन्ने पारेको यो अब म देखाउँछु। यो व्हाट्सएप खोलौँ। अब यो व्हाट्सएप खुल्छ। अब यहाँनिर त्यसै लोजिन हुँदैन। यहाँबाट लोजिन हुनको लागि हामीले मोबाइल डिभाइसबाट चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ। यो मोबाइल डिभाइसबाट लिङ्क गर्नको लागि हामीले अब यहाँनिर मोबाइलमा जानुपर्ने हुन्छ। मोबाइलमा पनि व्हाट्सएप लोजिन गरेको हुनुपर्छ। मोबाइलमा व्हाट्सएप लोजिन गरेको हुनुपर्छ। अब मोबाइलबाट त्यो डेस्कटपमा लिङ्क गरेर त्यहाँनिर चाहिँ डेस्कटपमा लोजिन हुन्छ। अब मोबाइलबाट लिङ्क कसरी गर्ने त म यहाँबाट देखाउन चाहन्छु। हेर्नुहोस्, सबभन्दा पहिले व्हाट्सएप खोलौँ। यहाँ व्हाट्सएप खोलिसकेपछि अब हामीले यो माथिको 3 डटमा क्लिक गर्नुपर्ने हुन्छ। 3 डटमा क्लिक गरिसकेपछि यो लिङ्क डिभाइसमा क्लिक गर्नुपर्छ। लिङ्क डिभाइसमा क्लिक गरिसकेपछि अब फेरि हामीले लिङ्क डिभाइस यहाँनिर यो लिङ्क डिभाइसमा क्लिक गर्नुपर्छ। स्क्यान गर्नुपर्ने हुन्छ। ल, बारकोडबाट स्क्यान भइसकेको छ। अब उहाँ डेस्कटपमा हाम्रो लजिन भयो। यसरी डेस्कटपमा सिधै हामीले लोजिन गर्न मिल्दैन। यदि मोबाइलबाट डिभाइस लिङ्क गरेर मात्रै निस्किन्छ, त्यहाँनिर लोजिन हुन्छ डेस्कटपमा। ल, अहिले लोजिन भइसकेको छ यहाँनिर। अब हामीले जोसँग पनि हामीले च्याट गर्न सक्छौँ, अर्थात् यहाँनिर कुनै पनि फाइलहरू पठाउन सक्छौँ। यो माथि आएर हेर्नुहोस्, भोइस कल छ, भिडियो कल छ। यहाँ हामीले जोसँग पनि भिडियो कल गर्न सक्छौँ। डेस्कटप अर्थात् कम्प्युटरहरूबाट पनि यसरी हामीले व्हाट्सएप युज गरेर हामीले चाहिँ भोइस कल, भिडियो कल एन्ड कुनै पनि फाइल सेन्ड गर्नको लागि, पठाउनको लागि, अब म्यासेजहरू टाइप गर्नको लागि हेर्नुहोस्, हेलो यसरी हामीले चाहिँ म्यासेज टाइप गर्न सकिन्छ हामीले डेस्कटपबाट। तपाईहरु पनि यसरी डेस्कटप युज गरेर हामी व्हाट्सएप प्रयोग गर्नुहोस्। धन्यवाद।